केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकका अध्यक्ष र यहाँ उपस्थित भएका युवा संघका सबै पदाधिकारी र युवा उमेर यसको बारेमा मैले चर्चा गर्नै पर्छ। युवाहरूमै परिवर्तनका सम्भावना, युवाहरूको बारेमा कर्णमाल सेतुले लेख्नुभएका विषय, किताब, सन्दर्भ तपाईहरुमध्ये कतिले पढ्नु भएको छ? त्यसैले म युवा संघलाई भन्न चाहन्छु, ती नेताहरूको, राष्ट्रवादी नेताहरूका ती रचनाहरूबाट पुस्तकहरूको नाम छ भने पुस्तकको नाम सुनाउनुहोस्, किताब सक्नुहुन्छ भने किताब वितरण गर्नुहोस्, कुनै अंश छ भने अंशको फोटोकपी गरेर बाँड्नुहोस् र उहाँहरूका उक्तिहरू, महत्त्वपूर्ण उक्तिहरू छन् भने त्यसलाई तपाईहरु आत्मसात पनि गर्नुहोस्, कण्ठाग्र पनि गर्नुहोस्। किन यो आवश्यक छ भने आन्दोलनमा जुट्ने मानिसहरू, परिवर्तनको अभियानमा जुट्ने मानिसहरू एउटा आदर्शबाट परिचालित हुने गर्दछन्, निष्ठाबाट उनीहरू अगाडि बढ्ने गर्दछन्। निष्ठाले, आदर्शप्रतिको समर्पणले उनीहरूमा आत्मविश्वास पैदा गर्दछ। उनीहरूमा आवश्यक पर्ने कुरा भनेको त्याग, तपस्या र बलिदान हो। यिनै कुराहरूको हामी तपाईबाट आशा गर्छौँ। अहिले फरक छ केपी ओली गुट र नेपाल कम्युनिस्ट पार्टी नेकपाको बीचमा यही मूलभूत रूपमा रहेको भिन्नता। केपी ओली गुटलाई आदर्शसँग कुनै मतलब छैन, निष्ठासँग कुनै मतलब छैन र आदर्शको निम्ति, परिवर्तनको निम्ति प्रतिबद्धतासँग कुनै मतलब छैन। उनको एउटै सूत्र सत्य हो, केपी ओलीलाई महान व्यक्तिको रूपमा मान्नुपर्ने, केपी को आदेशलाई शिरोपर गर्ने, केपी सडे पनि सबै सड्नु पर्ने, केपी गले पनि सबै गल्नु पर्ने, केपी सिद्धिएपछि सबै सिद्धिनु पर्ने, यो केपी ओलीको सिद्धान्त। केपी ओलीको निम्ति जन्मे जस्तै केपी ओलीको निम्ति मर्नु पर्ने। हामी त्यहाँ होइन, हामी त कम्युनिस्ट पार्टीमा लागेका योद्धाहरू र कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्पलालले हामीलाई बताउनु भएको छ, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यो तपाईहरु सबैले आत्मसात गर्नुपर्ने कुरा हो। त्यो नीति अन्तर्गत लिन्छ भने ऊ सहयोद्धा हुन्छ। नीतिलाई परित्याग गर्छ, विचारलाई परित्याग गर्छ भने त्यो नीति र विचार अन्तर्गत त्यसै अनुरूपका उसले तौर तरिकाहरू अवलम्बन गर्दैन भने त्यस्ता कुरालाई स्वीकार गर्न सकिँदैन। युवा संघमा कतिपय नेता आए गए, ख्याल गर्नुहोस्, तर युवा संघ तिनीहरूको निम्ति सती गएन। पूर्व हिमालयसँग जोडिएको युवा संघको कुरा गर्ने हो भने जिम्मा त्यतिखेर अत्तै काम गर्दैनन्, कपाडी हुन्, माडे युवा संघमा कर्णमदन भण्डारीले पठाए। ख्याल गर्नुहोस्, गपाडी मान्छेले त्यतै पठाइदियो भने गफसप गर्छन्, नयाँ नयाँ बनाउनु पर्ने छ भनेर। तर त्यसपछि युवा संघले आफ्नो समयमा महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। गोकर्ण विश्व जस्ता व्यक्तिहरू युवा संघको नेता भएर अगाडि बढेका थिए। पशुपति चौलागाई जस्ता योद्धाहरू उनीहरूले यस कामको चाहिँ जिम्मेवारी प्राप्त गरेका थिए। त्यसै गरी वाइसिएलको पनि त्यही रङको पृष्ठभूमि र भूमिका हुन सक्दछ। मलाई त्यसको धेरै जानकारी नभएको हुनाले मैले त्यो व्याख्या गर्न सकिनँ। आफूलाई जुन कुराको जानकारी हुन्छ त्यस कुराको व्याख्या गरिन्छ। त्यसो हुनाले मैले पनि सिँगै अहिलेको पार्टीलाई चिन्नै बाँकी छ। यो पार्टीको मैले 2
तिहाईदेखि 3/4 चिनेको छु, अझ पनि 1/4 1/3 चिन्नै बाँकी छ। तपाईलाई थाहा छ अहिले जुन विवाद भइरहेका 2-3टा नेताहरूको सन्दर्भ छ, ती 3टा नेताहरूको सन्दर्भ मध्ये केपी ओली वर्सेस माधव नेपाल, केपी ओली वर्सेस पुष्पकमल प्रचण्ड, केपी ओली वर्सेस माधव नेपाल र कमल प्रचण्ड, कमल प्रचण्ड वर्सेस माधव नेपाल। केपी ओली अहिले के गर्नु खोजिरहेको, माधव नेपालको नजिक भएका मान्छेलाई प्रचण्ड कामै नलाग्ने मान्छे गर्नु बताउने, अनि प्रचण्ड कमलको नजिक भएका कोही छन् बादल रामबहादुरको वरिपरि घुम्नेहरू पूर्व माओवादी पृष्ठभूमिकालाई भने के गर्ने, यो मानव नेपालको पछि पछि लागेर प्रचण्ड प्रभाव भएको भन्ने। त्यसलाई मैले भनेको छु, यो जाली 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 नम्बर 1। जब नेता विचारमा विचलित हुन्छ, सिद्धान्तबाट च्युत हुन्छ, आदर्शबाट च्युत हुन्छ, एउटा कम्युनिस्टमा हुनुपर्ने गुणहरूले त्याग गर्दछ, कम्युनिस्टको संस्कारहरूले बिर्सिन थाल्दछ, त्यो नेताको पदमा बस्न लायक हुँदैन, त्यो आन्दोलनमा पनि सहयोगता हुन लायक हुँदैन। र केपी ओली अहिले सबै थोकबाट च्युत भइसकेका छन्, उनले राष्ट्रमाथि आघात पुर्याएका छन्, संविधानमाथि आघात पुर्याएका छन्, संविधानका अक्षर, मर्म, मूल्य र मान्यतामाथि प्रहार गरेका छन्। र अहिले सिङ्गो गणतन्त्रलाई नै सङ्कटको खाडलमा पुर्याउने अपराधपूर्ण काम गरिरहेका छन्। लोकतन्त्रलाई धराशायी पार्ने उनका सबै काम क्रियाकलापहरूबाट लोकतन्त्रलाई तहस नहस गर्ने त्यो दिशामा अगाडि बढिरहेका छन्। सङ्घीयतासँग कुनै साइलो सम्बन्ध छैन, गणतन्त्रसँग उनलाई कुनै मायाप्रति छैन, किनभने उनी गणतन्त्र विरोधी मानिस हुन्। तत्कालीन नेकपा एमाले भित्र जब गणतन्त्रको प्रस्ताव मैले पार्टीमा राखेँ, सबभन्दा पहिले उभिएर विरोध गर्ने मान्छे केपी ओली। यो गणतन्त्र यहाँ नेपालमा आउनै सक्दैन, राजालाई ढाल्नै सकिँदैन, त्यसैले यो निर्णय हुन्छ भने यसमा मेरो फरक मत दर्ज गरियोस् भन्ने मान्छे केपी ओली। अनि कागजमा सही गर्नुपर्ने अवस्था हुँदाखेरि सही गर्न तयार भएनन् र मौखिक रूपमा के भन्यो भने त्यो फरक मत दर्ज गर्ने साथीहरूसँग मेरो पनि राय मिल्छ, म पनि यसको पक्षमा छैन। त्यसैले गणतन्त्रको निर्णय भइसके पालन पनि गरेनन्, उनी पालन गर्ने मान्छे पनि होइनन्, उनी अनुशासित मान्छे नै होइनन्, उनीमा एउटा तानाशाही प्रवृत्ति छ। आई एम द स्टेट, मै राज्य हूँ, आई एम द पार्टी, मैं सर्वसर्वा हूं, आई एम एबव द अर्गनाइजेशन, म संगठन भन्दा माथि हो, म कमिटी भन्दा माथि हूं। उनको यो मान्यता लोकतान्त्रिक मान्यता होइन। लोकतान्त्रिक मान्यताले के भन्छ भने विधि र विधानको पालना गर्नुपर्दछ, देशको नागरिक संविधानको मार्फतमा हुन्छ, पार्टीका सदस्यहरू पार्टीको विधानको अधीनमा हुन्छ। हाम्रो पार्टीको विधानले के भनेको छ? हाम्रो पार्टीको विधानले के भनेको छ भने व्यक्ति संगठनको मार्फतमा हुन्छ, अल्पमत बहुमतको मार्फतमा हुन्छ। सिंगल पार्टी सदस्यहरू केन्द्रीय कमिटीको मार्फतमा हुन्छन्। महाधिवेशन नभएसम्म केन्द्रीय कमिटी नै सर्वोच्च संस्था हुन्छ, पार्टीको विधानमा लेखेको छ। म युवा साथीलाई भन्न चाहन्छु, तपाईहरुको अध्ययन गर्ने बानी कस्तो छ थाहा भएन। तपाईहरुको उमेरको युवा हुँदाखेरि त म खूब पढाइका मान्छे, त म तपाईलाई अहिले पनि भन्छु केपी ओलीको सिद्धान्त अर्कै छ।
जति पढ्छ त्यति मूर्ख हुन्छ भन्ने सिद्धान्त पढ्नै हुँदैन। पढेर के हुन्छ? विद्यार्थीलाई उसले दिने प्रवचन त्यस्तो हुन्छ। हामीले दिने प्रवचन के हुन्थ्यो भन्दाखेरि विद्यार्थीहरू पढ्नुपर्छ, मेहनती हुनुपर्छ, र जति धेरै पढ्यो त्यति धेरै ज्ञान हासिल हुन्छ, जति धेरै पढ्यो त्यति विश्लेषण गर्ने क्षमता बढ्छ, जति धेरै पढ्यो त्यति नै धेरै धेरै कुराहरूको बारेमा आफू जानकार हुन सकिन्छ। त्यसले आत्मविश्वास बढाउँछ, बौद्धिकता जागृत गर्दछ र बौद्धिकताको आवश्यकता पर्छ। त्यसो हुनाले तपाईँ हेर्नुहोस्, कार्ल मार्क्सले पिएचडी गर्नुभएको थियो। फ्रेडरिक एंगल्स त्यतिकै ठुलो बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो। लेनिनदेखि लिएर सबै योद्धाहरू पढ्ने कुरालाई कहिले पनि स्वीकार गर्नुभयो, उच्च महत्त्व दिनुभयो। र हामीले नयाँ पुस्तालाई त अझै पढ्नलाई भन्नुपर्छ। जसरी बाबुआमाले आफ्नो छोराछोरीलाई पढ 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 पढ, मेहनती बन, राम्रो गर भन्छन्, त्यसै गरी हामी त गार्जियन हौँ। हामी कम्युनिस्ट पार्टीको जिम्मेवारीतामा बसेका व्यक्तिहरू हामी सबैलाई सही दिशामा अघि बढ्नलाई मार्गदर्शन गर्ने व्यक्तिहरू, अर्थात् हामीहरू शिक्षक पनि हुन्छ। प्रशिक्षण दिन्छ भने शिक्षक हो, शिक्षकको जिम्मेवारी पुरा गरिरहेका हुन्छ। र शिक्षकले जहिले पनि आफ्ना शिष्यहरू राम्रा हुन्, गुरुभन्दा पनि चेला अझै ज्यादा काबिल बनोस्, यो चाहना हुन्छ। तर उहाँ के सिकाउनुहुन्छ विद्यार्थी सङ्गठनमा गएर? पढ्नु जरुरी छ। बुद्धले पढेका थिए, कालिदासले पढेका थिए, उहाँले सिकाउने कुरा थियो। उहाँले सिकाउनुहोस्, खालि मारमुङ्गरी गरेर भन्नु सिकाउनुहुन्छ। मारमुङ्गरी यस्तै सिकाउने मान्छे उहाँ। त्यसो हुनाले युवा सङ्घको एउटा अध्यक्ष त्यही बाटो लाग्यो। मैले सुध्रिन्छ नि के थाहा छैन। व्यक्तिको बारेमा म भन्न चाहन्न, को हिँडे बुझ्दैले बुझिहाल्नु छ कसलाई भन्दा छ। कहिले सङ्केत नै काफी हुन्छ। यो केपी ओली अलि यत्रो गरियो हुनेमा म पनि जिम्मेवार छु। त्यस्तै मान्छेलाई जिताइयो हेर्नुहोस्। यो हाम्रो नरेश राई होइन, हाम्रो निरज आचार्यलाई हराइदिए, मैले हराइदिएँ। के थाहा भोलिको राजनीतिले कुन प्रकार खानाहरू हुन्छ। तर यो जिताउनेहरू आफ्ना भएनन्, हार्नेहरू आफ्ना। किन? विचारले काम गर्यो। विचारले अघि बढ्ने व्यक्तिहरू के भयो भन्ने कुरा हेर्दैन। त्यही भएर पनि उहाँलाई मैले हिसाब किताब फेरि छोडेर केन्द्रीय कमिटीको सदस्य बनाइदिएँ। यो तपाईँलाई थाहा होस्। कहाँ हुनुहुन्छ यहाँ? हाम्रो हिजो पनि मैले चर्चा गरेँ आफ्नो युवा सङ्घका नेताहरूले। तपाईँहरूकै कारणले म त्यो ठाउँमा पुगेँ। तपाईँहरूले दिलु पन्त लगायतकालाई मैले पछि भन्दै थिएँ। तपाईँहरूले मलाई कसकस गरेको हुनाले मैले त्यसो गरेको। तपाईँहरूमा पनि त्यहाँ बडो वैठिक तरिकाले गर्न बिग्रेँ। त्यसो हुनाले अब नहुनु पर्ने कुरा भइसक्यो गर्थे। त्यसो हुनाले अहिले समस्या कहाँ छ भन्दाखेरि सिङ्गो देशको निम्ति समस्याको रूपमा केपी ओली वहाँ समस्या हो, समाधान होइन। देश बिगार्ने हो, सपार्ने होइन। पार्टीलाई निष्ठापूर्ण बनाउने हो, पार्टी बनाउने होइन। आन्दोलनलाई सिद्ध्याउने हो, आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउने होइन। आन्दोलन भनेको के हो? परिवर्तनको आन्दोलन, सामाजिक परिवर्तन रूपान्तरणको आन्दोलन। र त्यसैका लागि कम्युनिस्ट आन्दोलन चाहिएको, कम्युनिस्ट पार्टी चाहिएको। त्यसैका लागि कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाएर ल्याउनका लागि बलियो पार्टी चाहिएको। र बलियो पार्टी कब हुन्छ भने जब उसले सही सिद्धान्त र सही विचार अंगीकार गर्दछ। सही विचारहरूले अंगीकार गरिसकेपछि, त्यो दिशामा अगाडि बढ्न थालिसकेपछि अनि उसले त्यस्तै व्यक्तिहरूको खोजी गर्दछ, काबिल मानिसहरू तयार गर्दछ
योग्य सक्षम व्यक्तिहरू तयार गर्दछ। अनि तिनै व्यक्तिहरूले संगठनको नीति र विधिलाई गहिरो गरी आत्मसात गर्दछन्, पार्टीलाई सही दिशामा अघि बढाउन लान्छन्। र त्यो पार्टी कब प्रभावकारी हुन्छ भने जब त्यो कमिटी प्रणालीमा राम्ररी सङ्गठित हुन्छ, र सङ्गठित गर्ने मात्रै होइन, जब त्यो परिचालित हुन्छ र परिचालित भएर त्यसले अरूलाई आकर्षित गर्दछ, त्यो गतिशील हुँदछ। त्यसैले कम्युनिस्ट पार्टी गतिशीलताको अर्को नाम हो। गति नभएको पानीको पोखरीको के हुन्छ हालत? जम्मै किरा फट्याङ्ग्राहरूको बास त्यही हुन्छ। जब शरीरमा गति सकिएपछि के हुन्छ? मान्छेको मृत्यु हुन्छ। पार्टीमा गति भएन भने के हुन्छ? पार्टीको पनि मृत्यु हुन्छ। र केपी ओलीले 3 वर्षमा पार्टीलाई मृत्युको मुखमा थाले। त्यसो भए हाम्रो लडाइँ कहाँ थियो भन्दाखेरि पार्टीको रूपमा रहेन भन्ने। र आजको व्यवहारले देखियो केपी ओलीलाई पार्टीसँग कुनै मतलब रहेनछ। उनले पार्टीलाई पौवा बनाउन खोजेका रहेछन्। अब पौवा मात्रै होइन, सडक छाप बनाउन खोजिरहेका रहेछन्। अब सडक छाप मारेर सडकको धुलो छाप बनाउन खोजिरहेछ। देखिएन है? 441 को केन्द्रीय कमिटी माओवादीको बहुमत भएन। जम्मा 100 जना मान्छे आफ्नो साथमा मात्रै उहाँ सँगसँगै शहादत पाउनका लागि सती जानलाई तयार भए। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। 100 जना मध्ये कतिजना सती जाने उनीहरू बाँकी नै हेर्नु होला। दिन बित्दै गइसकेपछि कुरा बुझ्दै जान्छन्। कुरा बुझिसकेपछि धेरैको कुरा छुट्ने छ। इमानदार सबै फर्किनेछन्। 2-4 जनाहरू सँगसँगै बित्नेहरू बग्नेहरू त्यो बगेर जानेछ। त्यसो नाले उनको भैया म अध्यक्ष भएको नाताले आज मैले केन्द्रीय कमिटीको संख्या 441 बाट 556 बनाए। उनले निर्देशन जारी गरे। भोलिपल्ट अनि औठा छाप लगाउनेहरू बसेछन् र उहाँको निर्णय सरल गरेछ। उस पार्टीमा त्यस्तो हुन्छ। आजसम्म कुनै सुन्नु भएको छ? आजसम्म कुनै सुन्नु भएको छ? फेरि उनलाई तत्त्वबोध भएछ। अनि त्यो 556 ले नपुग्ने भएको हुनाले अब मैले 1179 को केन्द्रीय कमिटी बनाएँ। मैले बनाएँ भने आजसम्म सुन्नु भएको छ? पुष्पलालले भनेको, मनमोहन अधिकारीले भन्नुभएको, तुलसीलालले भन्नुभएको, अहिलेसम्मका नेताहरूले सिपी मैनाली, मनोहर भण्डारी, झलनाथ खनाल, माधव नेपाल कसैले भनेको सुन्नु भएको छ? कसैले भनेन। केपी ओली के भने म अध्यक्ष भएको नाताले मैले गरेँ। कहिले पनि उनीहरू कम्युनिस्ट पार्टी गर्नै पाइँदैन। त्यसपछि उनले 1179 पछि भने अब यो 1501 हुन गइरहेछ। 1501 भइसकेपछि अब 2501 हुन गइरहेछ। अब त कस्तो भएको छ भने बालुवाकारको बाटोमा हिँड्यो कि केन्द्रीय ठाउँ-ठाउँमा डमरू हुँदै ढुक्रू बजाइरहेका छन्। केन्द्रीय कमिटीको सदस्य बनाऊ। डमरू कहिले पोखरामा डमरू बजिरहेको हुन्छ, कहिले सुनियो, कहिले बुटवलमा त्यो डमरू बजिरहेको हुन्छ, कहिले दानमा। अनि कोही भुलेर त्यतातिर लाग्यो भने भुल्याइदिइहाल्यो। अनि मान्छेलाई थाहा गइन्छ, हेऱ्यो त यो त सडक छाप र यो धुलो छाप पार्टीको पो छ। हिजो त्यस्तै भयो। बर्दियामा दामोदर आर्यले भन्नुभयो यो त धुलो छाप पार्टीको केन्द्रीय सदस्य बनाएका रहेछन्। अब मैले त थाहा पाइनँ, शपथ ग्रहण त गरेछु, धिक्कार छ त्यो शपथ ग्रहणलाई भन्दै उनले कागज च्यातेर भने त्यस्तोको केन्द्रीय कमिटी चाहिन्छ। धेरै मान्छेहरूले कहाँबाट यो कलमको टिका लगाइयो भन्दै आउँछन्। केही छैन, तपाईँ पानीले भयो खाली गर्नुहोस्, हामी छँदैछौँ, केही चिन्ता गर्नु। 100-200 भन्दा बढी मान्छेहरूले त्यो छोडिसकेका छन् केन्द्रीय सदस्यलाई। अब हुँदा मैले सुने कि डोल्पामा 13 जना केन्द्रीय कमिटीका सदस्य भइसके। अनि सुर्खेतमा 23 जना बनाइसकेका छन्। अनि बझाङ जिल्लामा त 33 जना मैले बनाइसकेका रहेछ।
अब त बजारमा मान्छे हिँड्दै भएन बाटोमा फेला पारेर भिडाइदिने हुने कि भन्दा छ। अनि विद्यार्थीहरूलाई जिम्मा 100 जना केन्द्रीय संस्कृति बनाउनु, युवालाई 500 जना टिम बनाउनु भनेपछि त्यो बाटामा चाहिँ हुन्छ नि मान्छेहरूलाई चाहिँ समात्दै अनि यो गोर्खा फौजमा भर्ना गर्नको लागि मान्छेलाई लिएर आउने जस्तो के भनेको छ न पुरै पहाड हो पश्चिम पहाड ती व्यक्तिहरू हिँडेका हुन्छन् बाटाघाटामा कसलाई भिडाइदिनु थाहा छैन। त्यो पार्टी हो। त्यो पार्टी बनाउने उनको कुनै उद्देश्य छँदै छैन, सृजनात्मकता। त्यस हुनाले मूल कुरा के हो मलाई हाम्रो बसन्ती कमराउनुहुन्छ कोहलपुरको उहाँले अस्ति एउटा भेलामा भन्नुभयो कमरेड सूर्य चिन्ह केसँग हामीलाई मतलब छैन, हामीलाई मतलब छ क्रान्तिकारी र सही विचार। जो विचार पार्टीप्रति समर्पित व्यक्ति छ उसले सूर्य चिन्ह कता जान्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा कसको नाममा जान्छ भन्ने कुरामा हेर्दैन। उसले के हेर्छ भने केपी ओली जस्तो गैर कम्युनिस्ट आचरण भएको मान्छे त्यहाँबाट कसरी उम्किन्छ भन्ने मात्रै उसले सोच्छ। र यो पार्टीको मूल प्रवाह नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, जसको अध्यक्षको रूपमा 2 जना नेताहरू पुष्पन दाहाल प्रचण्ड र माधव नेपाललाई के हो उहाँले घोषणा गर्नु। मलाई टर्चर दिया छन्, तपाईँ त हाम्रो सम्झिने हुनुहुन्छ भन्ने कसैले के भने यस्ता धेरै योद्धाहरू हुनुहुन्छ तर कोही विचलित छैन। त्यसो हुनाले केपी ओली आफै विचलित भएर सीमा नागेर बोलिरहनु भएको छ। मैले धम्क्याइरहनु भएको छ, सबैलाई धम्क्याउनु भएको छ। प्रधान न्यायाधीशलाई भन्नुहुन्छ अदालतमा जागिर खाएका मान्छेहरू प्रधान न्यायाधीशको ओहदामा कोही मात्र त्यो ढङ्गले अपमानपूर्ण छ। नागरिक समाजका त्यति प्रतिष्ठित व्यक्तित्वहरू तिनीहरूलाई त्यस्तै ढङ्गले पुरै मान मर्दन गर्ने शब्दहरू प्रेस र पत्रिकासँग जोडिएकाहरूलाई अपमानपूर्ण शब्दहरू उहाँको यही हो प्रवृत्ति। यो प्रवृत्तिबाट हामी वाक्क भइसक्यो, भन्यो सुन्ने भए। अनि छलफलको विषयको रूपमा कमिटीको बैठक बोलाउँ भन्यो, कमिटीको बैठक बोलाउन तयार नहुने भयो। आज सहमति भयो, भोलिपल्ट सहमतिलाई उल्लङ्घन गर्ने मान्छे। आज एउटा कुरा राख्यो, भोलि नै कुरा फेर्ने मान्छे। निर्णय एउटा भयो, त्यसलाई सजिलै गरी उल्लङ्घन गर्ने मान्छे के हो। त्यसो हुनाले कमिटीमा उहाँको कहिले पनि इमान्दारिता देखिन। 17 गतेको बैठक बस्यो, 2077 सालको वैशाख 17 गते देखेर राख्नुहोस्। केपीले आजको मितिदेखि मैले पार्टी यो देशको प्रधानमन्त्रीबाट राजीनामा गरेँ र यो माइनरमा दर्ज होस् बाट त्यो कुरा उठ्यो। वामदेव पढ्ने भन्नुभयो राजीनामाको स्वीकृत गरिहाल्नु, मैले स्वीकृत गर्नु होइन गरिहाल्ने, भोलि बस्ने माइनरमा लेख्ने भन्यो। भोलि त गर्ला भनेपछि त के हुन्थ्यो, भोलिपल्ट भने वामदेवलाई म प्रधानमन्त्री बनाउने कुरा सोच्नु भएको छ। त्यो त मैले टियर ग्यास छोडेको, टियर ग्यास। बैठकमा तपाईँले मलाई हैरान पार्नु भएको हुनाले तपाईँहरूलाई आँखा मिचेर हैरान पार्नलाई मैले टियर ग्यास छोडेको। त्यो भने मेरो राजीनामा माग्नु, मैले आफै भनिदिएँ भोलि आउला भन्यो। अनि 20 गतेका दिनमा फेरि उहाँको बैठक 17 गतेपछि 18 गते बिहान मलाई बताउनु भयो, भन्नुभयो वामदेवलाई म प्रधानमन्त्री बनाउने कुरा सोच्नु भएको छ। ए 2 शब्द गरी बोल्न जान्ने मान्छे वामदेव यो देशको प्रधानमन्त्री हुन सक्छ। सुरेन्द्र गौडले अर्थमन्त्री बनाउनु कुरा मैले प्रस्ताव राखेँ। अनि अर्थतन्त्रको के ज्ञान छ भने बाबा इकोनोमिक्समा मास्टर डिग्री गरेका छ, मास्टर डिग्री गरेर ज्ञान हुन्छ। पिएचडी गरेर हुन्छ त अहिले। म प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री कति राम्रो काम गर्नुभएको थियो, के गर्नु त्यो शब्द कानमा रटेर बोल्छन् तिमीले, त्यो रटेर बोलेको कुराको आधारमा ज्ञान भएको मान्ने यस्तो अपमान गर्ने। अब उहाँको निम्ति अर्थशास्त्रको ज्ञानलाई सल्लाहकार नियुक्ति गर्नु थाहा भइहाल्नु। त्यसो भएको हुनाले
गतिलो मान्छे भए वा कमहाका कम्युनिस्ट चरित्रहरू छैन। त्यसो हुनाले सबभन्दा पहिले तपाईँहरूमा दुविधा भ्रम नहोस्। र उहाँले फिलाउने गरेका भ्रमहरू के छन्? 1 2 3 4 5 त्यो सबै तपाईँले हामीलाई जानकारी गराउनुपर्छ। ती सबै भ्रमलाई तथ्यको कसीमा जाँच्नुहोस्, किन तथ्य र प्रमाण भन्दा ठुलो कुरो केही पनि हुँदैन। महासचिवले और महासचिवले जहिले पनि भन्नुहुन्थ्यो कि तथ्यको आधारमा सत्यमा पुग्नु पर्छ, हल्लाको आधारमा सत्यमा पुग्ने होइन। के साँचो के गलत भन्ने कुरा तथ्य र प्रमाणले देखाउनु पर्छ र तथ्य हाम्रो पक्षमा छ। उहाँले भन्नुहुन्छ कि प्रचण्डले मलाई 19 पेजको आरोप पत्र लेखेको हुनाले सबै समस्या खडा भएको कि आरोप पत्र लेख्ने पहिलो व्यक्ति कमल प्रचण्ड हो होइन। पछिल्लो समयको कुरा गर्नुहुन्छ भने कार्तिक 12 बजेर 54 मिनटको भइसक्यो, 1 बजेको प्रोग्राममा जानु पर्छ महिना। त्यसो भने म खाली छोटकरीमा के भन्न चाहन्छु भने कति बजी हो, कति मिनट ढिलो हुन्छ। मेरो एउटा बानी छ है, क्या भन्नु, म टाइममा आउँछु, टाइममा बोल्नु दिनुपर्छ, टाइममा दिनुहुन्छ। नभए म त कस्तो मान्छे हो, म भइन भने है त्यहाँ आफै माइक समात्छु र बोल्न सुरु गरिदिन्छु। अन्तर्राष्ट्रिय सम्मेलन पनि त्यस्तै गरिरहेको छ। अहिले त कता कता हिँडेर घुमिरहेको थिएँ, घामले ताप्दै थिएँ, मैले माइक समातेर कार्यक्रम सुरु गरिदिएँ। यहीँ एलो प्याकबाट म र उपेन्द्र यहाँ बसेका थियौँ। उपेन्द्रलाई वक्ता, म चिफ गेस्ट आफै हुन्छु। उद्घाटन पनि यही, सुरु पनि यही, मै हो अध्यक्ष, मै हो प्रमुख अतिथि, अब कार्यक्रम सुरु हुन्छ भनेर इङ्ग्लिसमा भएको थियो। मैले नाउ द प्रोग्राम हेज स्टार्टेड। कुद्दै आए माफी नेसनल त कतिको यस्ता मुखमा जाने प्रोग्राममा मान्छे छैन भने हिँड्दैन। त्यो मसँग तपाईँहरू सबै तस्विर गर्छ। टाइमको मान्यता ज्ञानेन्द्रको साथो गएको छ, बाबुरामजीको साथो गएको छ, केपी ओलीको साथो ल्याएको छु भने, गिर्जा प्रसाद कोइरालाको साथो ल्याएको छु भने, अरू त के हो, कौनपछि के साथी। मेरो तपाईँ युवा साथी हुन चाहन्छु, टाइममा पाउँछु, राम्रा कुराहरू सिक्नुहोस्। मैले भन्न चाहेको कुरा के हो भने त्यो 26 गतेका दिनमा उहाँले के भन्नुभयो भने अब मैले गम्भीर आत्मसमीक्षा गरेर मैले गल्ती गरेँ, अबदेखि म यो पार्टीको कार्यकारी सबै अधिकार बैठक बोलाउने, सञ्चालन गर्ने, निर्णय गर्ने सबै जिम्मा कमल प्रचण्डको। म चाहिँ बैठकमा आउनु पनि पाउँदिनँ, म खालि प्रधानमन्त्रीको काम गर्छु, तर त्यसको पनि सबै निर्णय गर्ने काम माधव कमल र प्रचण्ड कमलले जे भन्नुहुन्छ म सही मात्रै गर्छु। त्यहाँ सबै सुन्ने जति सबै दङ्ग परेपछि नाटककारी श्रेष्ठ कमल त दङ्ग हुँदै झन्डै नाच्न खोज्नुभयो। कस्तो गौरवशाली दिन आए, पार्टीमा कस्तो एकता र मेलमिलापको दिन देख्नु पर्यो। कति अब म आनन्दित भएको छु, हर्षले विभोर भएको छु। यो पार्टीमा कस्तो नयाँ परिवेश, नयाँ वातावरण पर्यो, एकदम झलनाथ मोडले त विश्व आन्दोलनमा यस्तो भएको छैन, हाम्रो पार्टीमा त्यो आएको छ। वामदेवका कुरा सुन्यो, पिछेमा छोडेर हिँड्न पनि कस्तो भयो। हुन त म छोडिदिन्छु, मेरो बानी के छ भन्दाखेरि आधै घन्टाको भने भाषण गर्नु छ भने 5 मिनटमा पुगेर सक्छ। तपाईँहरू तर्सेनुहोस् भन्दैन, तर मसँग 2036 सालको विद्यार्थी संघका नेतालाई सोध्नुहोस्, टङ्क कार्की र नेपालीहरू म पुग्छु भने चाहिँ त्यसलाई छकछक गरेर थाहा। अहिले त यसो मान्छे बुढो भएर खानु होला, बुढो होइन म पनि तपाईँ बसेर भन्ने आइछु, तपाईँहरूभन्दा कम हुनुहुन्छ। त्यसो हुनाले के गरौँ भन्दाखेरि मैले भने कि हाम्रो अध्यक्ष केपी ओलीको कुरा सुन्दाखेरि कुराबाट महान
यो मेरो कानमा पुगिरहेको छ, कानले सुनिरहेको छ त्यो गुलिया कुराहरू। यो मेरो मन कस्तो छ अहिले पत्याउँदै कानले सुनिरहेको छ। मैले बैठकमा मैले कुरा नोट गर्नुहोस्, रेकर्ड गर्नुहोस्। यो कानले गुलिया शब्द सुनिरहेको छ कि पार्टीमा नयाँ जीवन, आत्मा घोषणा गर्ने, अब यस्तो हुँदैन अरे। तर यो मेरो मनले मान्दैन। आँखाले पनि खुसी हुन्थ्यो, कसै गाउँमै छेउमा आएर माधवबाट सक्नुहोस् न यही पस्छु भनेर भन्नुहुन्छ। म पनि बडो माया लागेर उहाँलाई बस्नु त्यहाँ उहाँलाई ल्याएर फेरि कुर्सीमा विराजमान गरिएको छ। आँखाले सत्य त्यही देख्छ, तर यो मनले पत्याउँदै आँखाले देख्छ दुईटा खुसी छ, तर मनले भन्छ दुईटा खुसी छैन है भन्छ। नहुँदै भोलिपल्ट मेरो कुरा सत्य साबित भयो। AP1 टेलिभिजनमा गएर भन्नु के को कार्यकारी, म 1 नम्बर अध्यक्ष, म कार्यकारी नहुने, 2 नम्बरको अध्यक्ष उपाध्यक्ष सरको मान्छे कार्यकारी। त्यसपछि कुर्सी गए, फेरि कुर्सी गए। कान्तिपुरमा इन्टरभ्यू त मैले अहिले पनि हेर्नु त, त्यो त भुक्तभोगी। केपी ओली डराउने कोसिस गर्ने पैसा हो। किन भन्दाखेरि केपीले दिनुसम्म मलाई दुःख दिएको अनुभव भएको छ कि 15 वर्षपछि 15 वर्षसम्म उनले मलाई ठिक पार्न खोजे, सकेन। र 9 महासभा जित्नेवाला थिएन। झन्डै हाराहारीको भोट आयो, त्यो भोटभित्र पनि मतपत्रमा बदमासी गरे। 7 दिनसम्म उनले चुनावै गर्न मानेनन्। अनि मान्छेले सबै बाहिरबाट जाने मान्छे टिकट लिएर आएका हुन्छ, युरोपबाट, अमेरिकाबाट, इन्डियाबाट आएका मान्छे 100 जनाको सङ्ख्यामा उडिए। अनि त्यसपछि बाँकी देशको पनि विभिन्न जिल्लाबाट आएका मान्छे, कसैको के हुन्छ, कसैको अस्पताल, कसैको श्रीमती बिरामी, बच्चाहरू बिरामी, त्यसैको निम्ति जान्छ। झन्डै 100-150 मान्छेको भोट मेरो भयो, मेरै फेरि जोडियो। अनि बाँकी 73 जना मान्छेले मलाई भोट दिएनन्, सिङ्गै प्यानललाई दिए, मलाई दिए। अनि जब हाल्यो 30 भोटले म हारेँ, अर्थात् 16 भोट मैले पाएको भए उनी वामदेव कङ्ग्रेसमा उहाँलाई बचाउन जिताउनलाई सबै मूल भूमिका हो। सुनाले भन्नुभयो मैले बडो गम्भीर गल्ती गरेँ, यस्ता महान अयोग्य व्यक्तिलाई मैले जिताउनलाई लागेँ। 9 महाधिवेशनमा यी मान्छे कम्युनिस्टको कुनै पनि चरित्र पनि छैन। मैले गम्भीर गल्ती गरेँ, ब्लन्डर मैले गरेँ। भगवान स्थायी कमिटीको बैठकमा केपी जस्तो अयोग्य नालायक यस्तो व्यक्ति पार्टीको अध्यक्ष पनि हुन लायक छैन, प्रधानमन्त्री पनि हुन लायक छैन। त्यसो हुनाले यी व्यक्तिलाई मैले वास्तवमा जिताएर उनको साथ दिएर मैले गल्ती गरेको छु। मलाई पश्चाताप भइरहेको छ। यिनमा त आत्मालोचना गर्ने बानी पनि छैन, कम्युनिस्ट संस्कार पनि छैन। यिनी फोहोरका ढुङ्गुर हुन्, हाम्रो माथिबाट फोहोर गरिरहेका छन्, जीव बनाइरहेछ हाम्रो। यस्तै मान्छे पोखरिरहेको छ। यो भन्ने मान्छे वामदेवको त रेकर्ड छ। र त्यो पत्रिकामा, नयाँ पत्रिकामा छापिएको पनि छ, पढ्नु लाग्यो, ट्याक्क चाहिँ कमर्स निकालेर हेर्नु सक्यो भनेपछि। अनि हामीले त्यतिकै केपी ओली प्रतिको रिस पुगेको मात्रै होइन, सत्य कुरा भनेको, साँचो कुरा भनेको र साँचो बोल्ने, साँचो देख्ने व्यक्तिहरू अहिले पनि जिउँदैछ। अब म वामदेवको बारेमा केही भन्न चाहन्न। उहाँ हल्ला नचल्ला हुनुभएको छ, भित्र उतै लागु भन्नुहुन्छ नि, कता हो सुन्छु म, के गर्दै गर्नुभएको छ, होसियार है, कुनै भन्न नलानुहोस्। पार्टीबाट कारवाही गर्ने काम पर्ने मान्छे, पार्टी एकता हुन्छ, कुनै एकताको सम्भावना छैन। पार्टीभित्रबाट खराब तत्त्वलाई निकालेपछि पार्टी कमजोर हुँदैन। भियतनामको कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस्, चीनको कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस्, संसारका कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस्। फोहोर मैला सिङ्गरलाई पार्टीबाट निकालेपछि सफा हुन्छ। शरीरभित्र मैल निकाल्यो भने शरीर कमजोर हुन्छ। कोठा सफा गरेर सिङ्गर पाल्यो भने कोठा कमजोर हुन्छ, घर कमजोर हुन्छ, हुँदैन। त्यसो हुनाले केपी ओलीले सबै फोहोर मैलाहरू
बोक्नु भएको एउटा प्रवृत्तिले उहाँ द्योतक हो। त्यस कारणले उहाँ जाँदाखेरि कसैले दुःख मनाउनु छैन, हाई सन्चो भएको छ। त्यही बेला पूर्व एमालेमा घनश्यामबाट आएको भन्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि यो केपी ओली कति पूर्वाग्रही भनेपछि प्रत्येक व्यक्तिको जाँच गर्ने, रगतको जाँच, खकारको जाँच, अनि दिशा पिसाबको जाँच, कतै केही भएन भने त्यसपछि डिएनए को टेस्ट गर्ने। त्यो मान्छे आफ्नो डिएनएसँग मिल्यो भने के पनि बनाइदिने, अहिले आफै सल्लाहकार बनाए जस्तै, रेलवे बोर्डको अध्यक्ष बनाए जस्तै, त्यो साइबर सेनाका सदस्य बन्नुपर्छ त्यसमा। यो काउन्टर साइबर सेना पनि खोल्नु पर्छ। काउन्टर नगरेसम्म हुँदैन। तपाईँलाई याद होला पञ्चायती शासकहरूको मण्डलीको विरुद्धमा युवाहरू चुनाव यदि आउँछन् त्यो ढङ्गले मैदानमा आउँछ, हामी हात हाल्दैन है, हाल्नु हुँदैन तपाईँ। तर आफ्नो सुरक्षाको निम्ति, आनुको रक्षाको निम्ति कतै केही गर्न सक्लान् भन्ने कुरामा होसियार रहेर चल्नुपर्ने आवश्यकता छ। हामी राम्रा कुराको पक्षमा आउँछौँ, नराम्रा काम गर्दैन। हामीहरू जस्तो तल्लो दर्जामा ओर्लिँदैन, तर गलत कुराको सशक्त प्रतिवाद गर्छ, गलत कुराको तथ्ययुक्त ढङ्गले प्रतिवाद गर्छ। त्यसो कारणले मैले भने कि वैशाख 17 र 20 गतिको घटनाले के देखियो भने केपी ओली इमान्दार हुनुहुन्न, होइन। विगतमा पनि देखिसकेका थियो, पछि पनि पुष्टि भयो, अन्तिम बेलामा पनि पुष्टि भयो। स्थायी समितिको बैठक बस्यो र उहाँले अध्यादेश फिर्ता गर्ने र राष्ट्रपति कहाँ गएको विशेष अधिवेशनको मागको पनि कागज फिर्ता गर्ने एउटा निर्णय भयो। उहाँले फिर्ता लिनु भएन र सबै बैठकको प्रति नै उहाँले अपमान बेइमानी गर्नुभयो र त्यसपछि अचानक उहाँले प्रतिसभा विघटन गर्नुभयो र विघटन गर्दाखेरि प्रयोग गरेको शब्दमा संविधानको कुनै धारा पनि छैन। त्यो मान्छेले अपराध गर्छ, अपराधी मान्छेले कहीँ न कहीँ आफ्नो खुट्टाको छाप छोडेर आएको छ। उहाँले प्रत्येकले अदालतमा बुझाएको कागज म सुन्दैछु, त्यहाँबाट फेरि कता गायब भएको छ। त्यो हो अदालत। बिना कुनै संवैधानिक प्रावधानको प्रतिसभा विघटन गर्ने काम गरिएको छ र राष्ट्रपतिले मिलोमतो गरेर धारा 85 र धारा 76 को बारेमा धारा 7 को बारेमा चर्चा गरिएको छ। धारा 85 मा के छ, धारा 76 को 7 मा के छ, धारा 76 को 1 मा 2 मा 3 मा 4 मा 5 मा 6 7 मा के लेखेको छ तपाईले पढ्नुहोस्। र म त्यसरी व्याख्या गर्न गइरहेको छु। त्यहाँ बहुमतको प्रधानमन्त्रीलाई प्रतिसभा विघटन गर्ने कुनै अधिकार दिएको छैन र यो प्रतिसभा विघटन गर्ने प्रबन्ध भनेको प्रधानमन्त्री नै चयन गर्न सकिएन भने र प्रधानमन्त्रीको नाम 1 महिनाको निम्ति चयन गरियो र विश्वासको मत प्राप्त गरेन भने त्यो अवस्थामा प्रतिसभा विघटन गर्न बाध्य हुन्छ। ब्रिटेनको संसदमा पनि के व्यवस्था छ, प्रधानमन्त्री नै चुन्न सकेन भने मात्रै, होइन भने कुनै पनि प्रधानमन्त्रीले प्रतिसभा विघटन गर्न पाउँदैन, कार्यकाल त्यो त्यसो भएको हुनाले अब प्रचलित संसदीय व्यवस्था भनेर जुन उहाँको सिफारिसमा लेखिएको छ त्यो गलत हो। त्यो नेपालको संविधानको प्रावधानमा टेक्न नसकेको हुनाले अन्तर्राष्ट्रिय प्रावधानबाट अनि गैर प्रावधानहरू हुन्छ नि, अफ्रिकाका केही देशहरूमा होला, श्रीलङ्कामा पनि त्यस्तो छैन। त्यसो भएको हुनाले यस बारेमा तपाईँले सुन्नुभएको होला, धेरै बौद्धिक जमातले न्यायिक क्षेत्रका हस्तीहरूले धेरै व्याख्या गर्नुभएको छ। तपाईँहरूको पढ्ने बानी पक्कै पनि होला, छैन भने पढ्ने बानी विकास गर्नुहोस् र त्यसपछि पढ्ने पनि सबै मोर्चामा खट्ने पनि, पढ्ने पनि खट्ने पनि, किनभने तपाईँहरू यो देशको कर्णधार मात्रै होइन, परिवर्तनको संवाद मात्रै होइन, यो कम्युनिस्ट पार्टी र आन्दोलन अगाडि बढाएर निर्धारण त्यसका तपाईँहरू उत्तराधिकारी। तपाईँहरू जति धेरै बौद्धिक बन्न सक्नुभयो, जति धेरै तार्किक हुन सक्नुभयो, जति धेरै अध्ययनशील हुन सक्नुभयो, जति धेरै इमानदार हुन सक्नुभयो, जति तपाईँ समर्पित हुन सक्नुभयो, जति तपाईँ निष्ठावान हुन सक्नुभयो, त्यति नै आन्दोलन अगाडि बढ्छ भन्ने कुराप्रति हामी आश्वस्त विश्वस्त हुन सक्दछौँ। त्यसो हुनाले उहाँले लगाउनु भएका कुराहरूमध्ये 19 पेजको आरोप पत्र दिएर सबै बिगार्ने काम प्रचण्डले गर्नुभयो भन्ने कुरा आइरहेको छ।
तपाईँलाई म सम्झना गराउँ 2077 सालको कार्तिक महीनाको 22 गतेका दिनमा स्थायी कमिटी सचिवालयका सदस्यहरूको बैठक बस्यो धनपाराईमा। त्यो बैठकमा अरू आउन सक्नु भएन। हामी 5 जना 9 जना मध्येको 5 जना बसेका थियौँ। यो 5 जना बसेको बैठकमा हामीले पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकको माग गरेर चिठी तयार गर्यो र चिठीको मस्यौदा तयार गर्नुको मागले बोल्नु अन्तिम मस्यौदा भएको। त्यही मस्यौदाको आधारमा हामी गयौँ, बैठकको माग गर्यौँ। 5 जना जाँदाखेरि उहाँले अपमानपूर्ण व्यवहार गर्नुभयो, बैठक बोलाउन तयार हुनु भएन। दबाब दियौँ हामीले, दबाब दिइसकेपछि पल्लो बैठकको मिटिङ तोक्यो। त्योभन्दा पहिले प्रचण्ड कमरेडको बैठक बोलाउँछु कार्यकारीको अधिकारले भन्दाखेरि जुन दिन बैठक बोलाउनुहुन्छ त्यही दिन पार्टी फुट्नेछ एउटा धम्कीपूर्ण जवाब सुन्नु भनेपछि बैठकसँग डराउने मान्छे, बैठकमा छलफल बहस गर्न चाहने मान्छे हो। चाहे कोरोनाको विषयमा होस्, चाहे किसानको समस्यामा होस्, या महिला बलात्कारको केसमा होस्, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुमा होस्, नीतिगत विषयवस्तुहरूमा होस्, कुनै विषयमा छलफल बहस गर्न तयार नहुने मान्छे। अहिले प्रचार के गर्दाखेरि यो पदको हाहाकार, पदको मारामार, पदको प्रश्न यसलाई जोड्नु खोज्यो। त्यसो भने 22 गतेको पत्र पठाइसकेपछि त्यसको जवाब उहाँले 25 गतेको दिनमा पठाउनु भयो। याद गर्नुहोस्, मिति याद गर्नुहोस्, 25 गतेका दिनमा त्यो 25 गतेको मितिमा उहाँले लेख्नु के हो भने पार्टीमा कुनै पनि समस्या छैनन्, यो सबै कृत्रिम रूपमा उठाइएका कुराहरू मात्रै हुन्, यी पदरोहणको कुरा मात्रै हो। र पदरोहण भन्ने उहाँलाई लाग्यो भने बैठक बस्नु पर्दैन, समस्या छैन भने उहाँ लागेको छ भने, अर्को सदस्यलाई समस्या छ भने लागेको छ भने त्यसको पनि छलफल गर्नु पर्दैन। आजसम्म पार्टीमा जहिले पनि छलफल बहस गरेर हामी कुनै पनि समस्याको समाधान खोज्ने तर उहाँले गर्नुभयो। अनि उहाँले 25 गतेको पत्र घर घरमा पठाउनु भयो हामीलाई, र घर घरमा मात्रै पठाउनु भएन, उहाँले पेपरमा पनि पठाइदिनु, PDF फाइलले पठाइदिनु, फोटोकपी होइन PDF फाइल। र अहिले प्रचार के गर्नु भने 19 पेजको आरोप पत्र, त्यो त 19 पेजको आरोप पत्र 28 गते मात्रै लेखेको। 28 गतेको बैठकमा कुमार प्रचण्डले 19 पेजको त्यो पत्र अनि 7 पेजको जवाब र 19 पेजको पत्रमा 6 जना स्थायी कमिटीका सदस्यको सहभागी कुमार प्रचण्ड र त्यसको पनि मूल ड्राफ्ट बनेको वामदेव गौतमले। यो तपाईलाई थाहा होस्, वामदेव गौतम, म, झलनाथ कमरेड, त्यसपछि नारायणकाजी श्रेष्ठ र अझै रामबहादुर थापा बादल भूषण। अनि आरोप लगाउँदाखेरि प्रचण्ड हुन् सबै। यो उहाँलाई एक्लो बनाउने प्रचार के गर्ने भन्दाखेरि एमाले एक हौँ, पूर्व माओवादीलाई अब अलग गरिदिउँ, प्रचण्डलाई सिध्याउँ, यो गरिएको होइन। त्यसो हुनाले खबरहरू कुनै किसिमको प्रमाणमा पर्नुहोस्। मलाई पनि बेला बखतमा के भन्छ, मलाई कमरेडसँग त ठिक छ, प्रचण्डसँगको यात्रा कतिसम्म, पूर्व माओवादीहरू भन्छन् प्रचण्डले पनि गर्दा सबैले तह लगाइदियो, तपाईँले पनि तह लगाइदिन्छन् भन्छन् नि, भाडा केपी ओलीका मान्छेले गरेर प्रचारबाट प्रभावित भएर भन्न आउँछ। मैले भने प्रचण्ड कमरेडलाई मैले 40 वर्षदेखि चिन्दैछु, अवश्य पनि केपी ओलीलाई मैले 50 वर्षदेखि चिन्दैछु। 10 वर्ष 8 वर्ष अलिक बढी नै मैले केपीलाई चिनेको छु र प्रचण्ड कमरेडलाई पनि पञ्चायत विरोधी आन्दोलनको बेलामा सँगसँगै यात्रा गर्दादेखि चिन्दछु। गणतन्त्रको आन्दोलन, शान्ति प्रक्रियाको अभियानमा, त्यस पश्चात म प्रधानमन्त्री भएको बेलामा सबै हिसाबले मैले चिनेको छु। त्यसो हुनाले यो तपाईँहरू आशंका नगर्नुहोस्, अविश्वास नराख्नुहोस्, मूल कुरा विधिमा लिएर जानुहोस्। र म तपाईँलाई पनि भन्न चाहन्छु युवा साथीहरू, विधिमा टेक्नुहोस्, आफूले सर्वेसर्वा नठान्नुहोस्। कि तपाईँहरू काम गर्नुहोस् कि काम गर्नुहुन्न भन्ने मेरो मान्यता छ, तपाईँहरू रोक्न राख्नुहोस्। कि हिँड्नुहोस् कि बाटो छोड्नुहोस्। हिँड्न सक्नुहुन्न भने बाटो सिकेर बस्न पाइँदैन, मैलो गर्न भएन भने केही काम नगर्नुहोस्, त्यसको आदेश जारी नगर्नुहोस्, दिनुहोस् अरूलाई काम गर्नु। आन्दोलनले कसैको बाटो फर्किँदैन, कम्युनिस्ट आन्दोलनले पनि कसैको बाटो फर्केर बस्दैन। त्यसो हुनाले हामी समस्या होइन, हामी बाधक होइन,
साधक बन्नुपर्छ, सहयोगी। अगाडि बढ्नुहोस्, कमिटी मिलाउने कुरामा ढिला नगर्नुहोस्, तुरुन्तै यसको निर्णय गरिहाल्नुहोस् र निर्णयको लागि माथिको निर्देशन चाहिन्छ भने माथिबाट गर्नुपर्ने कुरा हामी तुरुन्तै गर्नेछौँ। तल गर्नुपर्ने कुरा तपाईँ फटाफट गर्नुहोस्, एउटा विधि तय गर्नुहोस्, यही विधिको पालना गर्ने केपी ओली। त्यसैको चाहिँ मैले उठाइरहे बारम्बार कुराहरू, विधिको पालना गर्नुहोस् र विधिको आधारमा चल्ने काम गर्नुहोस् र कोही पनि विधिभन्दा माथि हुनुहुन्न कुरा बुझ्नुहोस्। विधि विधानहरूमा सबै बाँधिनु भएको छ। यसमा अनुशासनको एउटा राम्रो उदाहरण तपाईँले प्रस्तुत गर्नुपर्छ। अवश्य पनि कहिले सङ्ख्या धेरै हुन्छ, कहिले थोरै हुन्छ। म अहिले पनि सम्झिरहेको छु, पोखरामा म जाँदाखेरि त्यतिखेर युवा सङ्घले एउटा पञ्चायत विरोधी 265 आन्दोलनको बेलामा एउटा नाङ्गो जुलुसको कार्यक्रम राखेको, याद होला नि? अनि त्यो जुलुसमा त्यहाँ जाँदाखेरि राजीव पहाडी थिए, त्यो बेला त्यहाँ पुगेर। अनि त्यो जुलुसमा म बोलाएँ, सङ्ख्या भनेको 15-20 जना मात्रै। अहिले हौसला कमजोर होला कि एउटा म त्यहाँ पुगिदिएको थिएँ, केही छैन। यही 20,000 हुन्छ, यही 2,000 20,000 हुन्छ, यही 20,000 40,000 हुन्छ। अगाडि बढ्नुहोस्, नभन्दै त्यही पोखरामा त्यही युवा सङ्घले फेरि गरिसकेपछि त्यो बेलामा ज्ञानेन्द्रको तानाशाही विरुद्धको सङ्घर्षको निम्ति पोखरामा मान्छेको पहिरो लागेको। त्यो बेलामा अध्यक्ष हुनुहुन्थ्यो गोकर्ण विष्ट। मैले भनेको थिएँ गर्नुहोस्, अगाडि बढ्नुहोस्, म गर्ने कुराको पक्षमा छु, रोक्ने कुराको पक्षमा छैन। त्यसो हुनाले पनि अहिले अब हामीले यो केपी ओलीको गलत कदमका विरुद्ध, असंवैधानिक कदमका विरुद्ध, संवैधानिक कुका विरुद्धमा आन्दोलनको ज्वार भाका सृष्टि गर्नुपर्छ। यो आन्दोलनको ज्वार भाका सृष्टि गर्नलाई तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। त्यसो हुनाले तपाईँहरूको भूमिका कहाँ हुन्छन् भन्ने कुरा पनि म गरौँ। यसको निम्ति योजना बनाएर गर्नुपर्ने हुन्छ। बैठकको सुशासन सञ्चालनमा पनि स्वयंसेवकको भूमिका हुने आवश्यकता पर्छ। आन्दोलनको अगुवाई विभिन्न तहबाट गर्नलाई पनि तपाईँले अगाडि बढ्नुपर्छ। तपाईँहरूले यसको मतलब पार्टीका नेताहरूलाई अपमानित गर्ने भए उहाँहरूको नेतृत्वमा चल्ने हो, उहाँले नै तपाईँले सहयोग गर्ने हो। तर मास जुटाउनका लागि, त्यसलाई अझै मिलिटेन्ट बनाउनका लागि, अझै जुझारु बनाउनका लागि, अझै जोसिलो बनाउनका लागि तपाईँलाई अगाडि बढ्नुपर्छ र त्यसको निम्ति विभिन्न ठाउँमा जिम्मेवारी पाएर मान्छेलाई ल्याउने, व्यवस्थित गराउने, पङ्क्तिबद्ध बनाउने, नारा लगाउने कुराको निम्ति योजना बनाउने, यो व्यवस्थित बनाउने कुरामा पनि तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ। यस अर्थमा युवा सङ्घले र विद्यार्थी सङ्गठनले खास गरेर यो दुईटा मोर्चाको र मजदुर सङ्गठन, यो तीनटा मोर्चाको र महिला, यी सबैको बिचमा आपसमा तालमेल हुनुपर्दछ र त्यो तालमेल बनाएर सबैले एक्लै मात्रै गर्ने काम नगर्नु। हामी युवा सङ्घसँग सबै हाम्रो मादक बाबु सबै पनि मान्नुहुन्छ, सबैको एउटा कोअर्डिनेसन कमिटी बनाउनुहोस् र यो आन्दोलन गर्ने कमिटीले त्यो व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गरिसकेपछि यसको निम्ति स्वाभाविक रूपमा त्यो मजदुरमा पनि युवाकै भूमिका हुन्छ, महिलामा पनि युवाकै भूमिका हुन्छ, विद्यार्थी त युवा भइहाले, युवा नै भइहाल्यो, अरू विभिन्न क्षेत्रका पनि युवा नै हुन्छन्, बुद्धिजीवी पनि युवै हुन्छन्, अनि सेवा क्षेत्रमा लाग्ने पनि युवा नै हुन्छन्। सब युवालाई विभिन्न हिसाबले बोल्नु गर्नुहोस्। अन्तमा म के भन्न चाहन्छु भने युवा सङ्घलाई अहिलेको आन्दोलनको आधारमा खट्ने, लाग्ने, छुट्ने भूमिका प्रदर्शन गर्ने व्यक्तिहरूको त्यही ढङ्गले मूल्याङ्कन गर्नुहोस्। जो व्यक्तिहरू सङ्कटको बेलामा साथ दिन्छन् त्यही सही मित्र हुने गर्दछ भन्ने कुरा सम्झिनुहोस्। आन्दोलनको बेलामा टाउको ढुकाएर भाग्ने, अरू बेलामा पद ओगट्नका लागि तम्सिने त्यो प्रवृत्तिलाई कहिले पनि छुट्न सकिँदैन। यस अर्थमा मानिसहरूलाई सङ्कीर्णमा राख्नुहोस्, अरूले उछिन्ला कि भनेर डराएर अनि त्यसपछि त्यस्तो सङ्कीर्णताबाट मुक्त पनि हुनुहोस्, अगाडि बढ्नुहोस्। अगाडि बढ्ने तपाईँको जिम्मेवारी हो। अझै भन्नुहुन्छ भने हामीभन्दा पनि ठुलो जिम्मेवारी तपाईँको। हामी त के अब त रिटायर हुने उमेरमा पुगेछ। अब तपाईँहरूको जीवन आउने कमसेकम 20-30 वर्षको जीवन त यही अझै मैले पछाडि गर्न चाहिँ धेरै वर्ष पनि नबस्नु है, धेरै भइसक्यो। अनि आराम पनि त गर्नु पर्यो। यो ज्यानले आराम पनि खोज्दैछ,
आराम गरियो भने तपाईँलाई हामी सुझाव सल्लाह दिन सक्छौँ। यस्तै कार्यक्रममा आएर पनि सक्छौँ। तपाईँ चिज मात्रै हुँदैन तङ्सी अपिङको सल्लाहकार भएर बस्छ पछि होइन त्यो कमजोर भयो पार्टी कमजोर भयो आन्दोलन त्यसो भए हामीले 5 जनसम्म पद ओगटेर बस्ने पनि होइन। तर तपाईँहरू चाहिँ आफ्नो काम र जिम्मेवारी पुरा गर्नुभन्दा पनि पदको निम्ति हाहाकार गर्ने पनि होइन। आफ्नो कर्तव्य पुरा गर्ने हो, जिम्मेवारी पुरा गर्ने हो, समाजको पनि दायित्व हुन्छ। मैले भन्दै गरेको छु समाजका विकृतिका विरुद्धमा पनि आवाज बुलन्द गर्नुहोस्। एउटा दलितमाथि आफ्नो जिल्लामा आफ्नो गाउँमा अत्याचार हुन्छ भने युवासँगले बोल्नु पर्यो, महिलासँगले बोल्नु पर्यो, किसानसँगले बोल्नु पर्यो। त्यसै गरी छुवाछुत भेदभावका विरुद्धमा शोषण उत्पीडनका विरुद्धमा जनतालाई खोल्ने कुरा जनतालाई खोलिरहेको छ भने तपाईँले पनि बोल्नुपर्छ। जनतालाई दुःख भइरहेको छ भने त्यो दुःखको पीडा तपाईँले पनि महसुस गर्नुपर्छ र जनतासँग एकाकार भएर अगाडि बढ्नुपर्छ। त्यही जनताको विश्वास जितेर पार्टी बलियो हुन्छ। जनताको साथ पाएर पार्टी अजेय हुन्छ र जनता जसको साथमा हुन्छ इतिहास त्यसैको पक्षमा हुन्छ। त्यसो भएर तपाईँको साथीहरू आफ्नो बैठकलाई जुन हिसाबले प्रशिक्षित पनि गर्ने यसको आफ्नो रेगुलर एजेन्डा पनि होला त्यसमा पनि चलाउने र पार्टीको निर्देशनमा अहिलेको सन्दर्भमा सबैभन्दा काठमाडौँ उपत्यकाको आन्दोलनलाई सशक्त प्रभावकारी बनाउने हो र कसरी हुन्छ लाखौँ लाख कमसे कम 1.5 लाख 2 लाख मान्छे यो 9 गतेको होला है 9 गते तय गरिएको छ। कति गते 9 गते 16 गते एउटा सारेर ल्याइएको छ। त्यो बेलामा तपाईँले ल्याउनका लागि प्रत्येक जिल्लाबाट नजिकका जिल्लाहरूबाट त्यसमा 2 नम्बर प्रदेशको भूमिका 3 नम्बर प्रदेशको भूमिका अर्थात् बागमती प्रदेशको भूमिका र सम्म नजिकको प्रदेश नम्बर गण्डक प्रदेश हो। त्यो गण्डक प्रदेशको नवलपुरबाट समेत पनि प्रत्येक जिल्लाबाट ल्याउनका लागि तपाईँले ती ठाउँका युवाका साथीहरूलाई विद्यार्थी सङ्गठनलाई र सबै जनवर्गीय संस्था आफन्त रहेकालाई अगाडि बढ्नका लागि निर्देशन दिनुहोस्। उहाँहरूले विभिन्न हिसाबले सहयोग गर्नुहोस्। समस्या खडा नगरौँ कसैले ख्याल गर्नु होला। त्यसो भए सबै थोक पारदर्शी ढङ्गले हुनुपर्छ, सामूहिक तरिकाले हुनुपर्छ र यो लुकेर अन्ध्यारोमा राखेर त्यो ढङ्गले चल्ने प्रविधि विधि हामीलाई अस्वीकार्य छ। पारदर्शी तरिका अवलम्बन गरेर सबैले हेर्दा पनि राम्रो गर्यो भनेर त्यो सुन्न भन्ने र हाम्रो कामले पनि राम्रो गरेको सुन्ने त्यो स्थिति हामीलाई बोध हुनेछ। युवासँग अगाडि बढोस् र तपाईँहरूले आफ्नो भूमिका सशक्त प्रभावकारी बनाउनुहोस्। धेरै धेरै शुभकामना छ। सबैलाई क्रान्तिकारी लाल सलाम।